नमस्कार। विकास र परिवर्तनको आवाज रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज मार्फत कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धताको पर्खाइमा बस्नुभएका तपाईं तमाम दर्शक श्रोताहरू माझमा कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता अञ्जन राणा छु। हामी हरेक साता हरेक दिन यसै समय आउने गर्दछौं कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतालाई लिएर। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा सिन्धुलीमा निर्वाचित 9वटा जनप्रतिनिधि भनौं 9वटा स्थानीय तहको सम्पूर्ण जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौं। जनप्रतिनिधिहरूसँग मात्रै नभई सिन्धुलीमा रहेका जल्दो बल्दो विषयलाई उठान गर्ने प्रयत्न हामी गर्दछौं कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा। सिन्धुलीमा निर्वाचित भइसकिकन स्थानीय तहमा निर्वाचित भइसकिकन जनप्रतिनिधिहरू के गर्दैछन्, के गरिरहेका छन्, जनता माझमा बोलेका कुराहरू पूरा गरे त अथवा कहिले पूरा हुन्छ, जनता माझमा बोलेका कुराहरू यो विषयलाई उठान गर्दै आइरहेका छौं र जल्दो बल्दो विषयलाई उठान गरिरहेका छौं भन्ने कुरा अगाडि नै अवगत गराइसकेका छौं। त्यसकारण अहिले पछिल्लो समयमा चर्चाको विषयमा रहेको विषयवस्तुलाई नै उठान गर्नका लागि आज हामी लागिरहेका छौं। सिन्धुलीको तीनपाटन गाउँपालिकामा प्रशासनिक भवनलाई लिएर एउटा विवाद चुलिँदै गएको छ। आज मात्रै गाउँपालिका अध्यक्ष कर्ण थापा मगरसँग कुराकानी गरिसकेका छौं। वास्तविकता के हो भन्ने विषयमा हामीले जानकारी लिइसकेका छौं। उहाँको तर्फबाट उहाँको जानकारी हामीले लिइसके पश्चात आम तीनपाटनवासी लगायत आम नागरिकहरूले अब उपप्रमुखको पनि विचार बुझ्नुपर्छ। उहाँको पनि त विचार के हो, उहाँको भनाइ के रहन्छ भन्ने कुराहरू आम नागरिकले राखे पश्चात हामीले उहाँको विचारलाई पनि बुझ्ने प्रयत्न गरेका छौं। उपप्रमुख यो विषयमा के भन्नुहुन्छ, विवादको प्रमुख भूमिका अथवा विवादको मेन स्रोत चाहिँ के हो, यो विषयमा हामी छलफल गर्नेछौं। अब पनि म ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु तीनपाटन गाउँपालिका उपप्रमुख उपाध्यक्ष पदम माया तामाङलाई। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। पछिल्लो समयमा तीनपाटन गाउँपालिका विवादको रूपमा चुलिँदै गएको छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्षको सम्बन्ध राम्रो भएन भनेर यो कुराहरू आइराखेको छ। सिधै भन्ने हो पनि कारण चाहिँ के हो, यो बारेमा भनिदिनुस् न। अब यो सबैभन्दा हाम्रो गाउँपालिकामा भएको कुरा चाहिँ हजुर, अब यो विवादको कुरा किन आयो भन्ने कुरा चाहिँ यो पहिलो कुरा त गाउँपालिकाको प्रशासनिक भवन भन्ने कुरा छँदैछ। गाउँपालिका प्रशासनिक भवनमा चाहिँ त्यस्तै खालको चाहिँ जुन उहाँले भन्नुभयो यो भेरिएसन गर्ने कुरा, ठ्याक्कै भेरिएसनको कुरा आइसकेपछि विवाद भएको छ। यो भेरिएसन त्यही नै कुरा भएको छ। सुरु त यसको जड त यही नै हो। त्यसो हुँदाखेरि उहाँले जुन खालको हिजो चाहिँ छलफल गर्ने कुरा, भेरिएसन चाहिँ भुक्तानी दिने कुरा, जुन कुराहरूको चाहिँ उहाँले अहिले जुन कुरा चाहिँ मिडियामा आएर भनिरहनु भएको छ, जनतालाई दिने झुट्टो आश्वासन जुन खालको कुराहरू गरिरहनु भएको छ, त्यो सबै गलत खालको चाहिँ उहाँले कुरा उठाउनु भएको छ। मलाई लागेको कुरा यो गाउँपालिकाको भवन, जुन गाउँपालिकाको भवनमा चाहिँ भेरिएसन गर्ने चाहिँ 15% रकम थप्ने कुरा चाहिँ अध्यक्षज्यूले गरिरहँदा हामी विमति छौं। हामी गाउँपालिकाको भवन बनाउने विमति होइन, हामी यो पैसा 15% पैसा थप्नलाई चाहिँ विमति छौं। किन त विमति? उहाँले नियम विपरीत भनौं न, उहाँले आफूले खानको लागि आफ्नो घर जग्गा जमिन जोड्नको लागि त मागेको होइन होला नि। गाउँपालिका भवन निर्माणकै लागि भनेर मागेको भेरिएसन पैसा होला नि त। किन चाहिँ तपाईहरुलाई विमति भयो त 15% भेरिएसन दिनको लागि? अब यो मेरो चाहिँ पहिलो कुरा चाहिँ के हो भने जनताले बुझ्नुपर्ने कुरा, मैले चाहिँ जनतालाई दिनुपर्ने जवाफको कुरा चाहिँ के हो भने जुन यो भेरिएसनको कुरा गरिएको छ, यो भेरिएसन भनेको कुरा हामी आफैले छलफल गरेको छैनौं, हामी आफैलाई पनि थाहा छैन। हामी के मात्रै बुझ्छौं भने गाउँपालिकाको प्रशासनिक भवन ठेक्का लगाएको छौं, ठेक्कामा कम्पिटिसनमा ठेकदारले ठेक्का लगायो, त्यो चाहिँ 4 करोड 82 लाखमा 4 करोड 82 लाखमा चाहिँ निर्माण व्यवसायले चाहिँ ठेक्का लगाइसके पछाडि त्यही भित्र चाहिँ भवन सम्पन्न हुने हो भन्ने कुरा बुझ्छौं हामी। अहिले हाम्रो जनतालाई बुझाउने कुरा पनि हामीले त्यही नै बुझाउने हो। तर उहाँले चाहिँ भन्नुहुन्छ 15% चाहिँ भेरिएसन गर्नुपर्ने भयो। त्यो भनिरहँदाखेरि चाहिँ कुरा के हो, हाम्रो विमति चाहिँ कहाँनिर हो भने जुन यो भवनमा चाहिँ टेन्डर लगाउँदाखेरि सम्झौता गर्ने बेलामा
सम्झौता गर्ने बेलामा चाहिँ यो भवनको चाहिँ कुनै चाहिँ आइटम थप्न पर्ने थियो भने होइन, अहिले अब भेरिएसन गर्न पर्ने थियो भने त त्यतिखेरै कुरा आउनु पर्थ्यो नि। त्यतिखेर त कुरा आएको छैन। त्यतिखेर त म भवन सम्पन्न गर्छु भनेर चाहिँ निर्माण व्यवसायले चाहिँ सम्झौता गरेको छ। अनि त्यसो भइसके पछाडि अहिले जब चाहिँ अहिले यतिखेर आएर चाहिँ म भेरिएसन बापतको चाहिँ रकम नछुट्याएसम्म गाउँसभा नगर्ने अथवा चाहिँ यो भेरिएसन गर्न पर्छ भन्ने खालको कुरा जुन खालको उहाँले ल्याएर चाहिँ यो मैले त्यतिखेर चाहिँ छलफल गर्दै ल्याएँ, त्यतिखेर चाहिँ छलफल गर्न चाहे जुन खालको अध्यक्षज्यूले भन्नुभएको छ त्यो कुरा कुनै भएको होइन। कहाँसम्म भयो भने एकचोटि उहाँले प्रस्तावमा आछ साउनको 2 गते बसेको मिटिङमा, असारको 2 गते बसेको मिटिङमा यो चाहिँ सार्वजनिक खरिद नियमावली जुन यो पास गर्न पर्ने भनेर चाहिँ जुन प्रस्तावमा आइसकेपछि हामीले छलफल गर्ने समय हामीसँग थिएन, अर्को मिटिङमा ल्याउने भन्ने कुरा भयो। अनि यो किन त, यसको उद्देश्य के हो त, यो सार्वजनिक खरिद नियमावली त यसको त आवश्यकता त होइन भन्ने कुरा भइसकेपछि हामीले अर्को मिटिङमा छलफलको कुनै पनि छलफलमा पनि आएन। छलफलमा नआइसकेपछि हामी उठेर हिँडेका हौँ। त्यतिखेर सार्वजनिक खरिद नियमावलीको कुरा त्यतिखेर आएको छ। त्यहाँभन्दा पछाडिको भेरिएसनको कुरा चाहिँ ठेकदारले अहिलेसम्म हामीलाई यो चाहिँ भेरिएसन गर्न पर्ने भयो, यसको थपगोड गर्न पर्ने भयो भनेर ठेकदारले हामीलाई कार्यपालिकाको बोर्डलाई भनेको छैन। अनि अध्यक्षज्यूले त आज मात्रै भन्नुभएको छ भेरिएसनको लागि चाहिँ ठेकेदार कम्पनीको मालिकले हामीलाई पठाएको छ। 2077 साल मङ्सिर 15 गते भेरिएसनको लागि पहिलो पत्र पठाइयो, त्यसपछि व्यवस्था गरियो, त्यो हामीले राख्यौं प्रस्ताव, त्यो अस्वीकार भइसके पश्चात फेरि पनि यो चाहिँ हामीबाट चाहिँ भनौँ न पारित नभइसके पश्चात, भेरिएसनको लागि ओके नभइसके पश्चात माघको 18 गते अर्को भेरिएसन लेटर आयो। त्यसमा चाहिँ भनिएको छ जो भेरिएसनको लागि 15% रकम नछुटिए हामीले गर्ने काम कुराहरू रोका गर्न गर्छौं होइन। समयमै तपाईहरूको भवन निर्माण हुँदैन, भोलि चाहिँ त्यसमा भनौँ न कमी कमजोरी हामीलाई देखाउन पाइँदैन भनेर चाहिँ त्यसरी आयो। भेरिएसनको लेटर निर्माण कम्पनीले नै पठाछ भनेर अध्यक्षज्यूले त भनिराख्नु भएको छ नि त। अब त्यो चाहिँ मैले उहाँले त्यसो भनिरहँदाखेरि हामीले चाहिँ सत्य कुरा मात्रै गर्नुपर्छ। हजुर, होला एकछिनको लागि त कोही भ्रममा पर्छ होला, तर सत्य कुरा चाहिँ गर्नुपर्छ, सत्य कुरा गर्न सिक्नुपर्छ भन्ने कुरा पनि हो। अहिलेसम्म यो ठेकदारले मलाई चाहिँ अब यो भेरिएसन गर्न पर्ने भयो, यो भेरिएसन चाहिँ यो तरिकाले गर्न पर्ने भयो भनेर कुनै पनि चिठीहरू चाहिँ हामीलाई आएको थाहा छैन। हाम्रो मैले भने होला थाहा छैन भनेर भन्दाखेरि पनि यो चाहिँ उपाध्यक्षको नियत हो कि भन्ने कुरा पनि कसैलाई लाग्न सक्ला। अध्यक्षज्यूले त्यो भन्न सक्नु होला, तर कार्यपालिकाको बोर्डलाई नै सोध्नुहोस्, कार्यपालिकाको बोर्डलाई नै थाहा छैन, त्यो चिठी आएको कुरा थाहा छैन। अहिले अब यहाँनिर त ल त्यो त ठिकै छ होइन। अब यहाँनिर भनिरहँदाखेरि के छ भने नि उहाँको अध्यक्षज्यूको भनाइ चाहिँ नक्सा संघीय मन्त्रालयले पठाइयो, त्यो नक्सा पठाए अनुसार डिपिआर गर्नुपर्ने हो, तर डिपिआर गर्ने कन्सल्टेन्टले चाहिँ अलिकति केही कम स्टेटमेन्ट राखेर चाहिँ त्यहाँनिर चाहिँ डिपिआर गरेछन् होइन। त्यहाँ समस्या भयो, त्यो त्यति बेला थाहा भएन। डिपिआर गर्ने बेलामा केही स्टेटमेन्टहरू छुटेका कारण त्यही छुटेका स्टेटमेन्टकै आधारमा चाहिँ 4 करोड 82 लाख समथिङ त्यतिकोमा चाहिँ सम्झौता भयो। पछि आयो कि पछि मात्रै थाहा भयो कि नक्सा बमोजिम रहेनछ भन्ने कुरा। पछि त फेरि नक्सा अनुसार त बनाउनु पर्यो, अनि बनाउनु परिसके पश्चात त्यो 4 करोडमा त अब काम पनि थपिने भएपछि पैसा पनि थपिनु पर्छ भन्ने कुरा चाहिँ निर्माण कम्पनीले चाहिँ त्यो डिमान्ड राख्यो। हामीले खानको लागि होइन नि भन्ने कुरा चाहिँ अध्यक्षज्यूको हो नि त। अब यो त उहाँले भनौँ न भवनलाई परिमार्जन गरेर केही छुटेका कुराहरूलाई त परिमार्जन गरेर त्यसलाई सुधारेर त लानु भएको छ नि। यो विषयलाई चाहिँ भनौँ न किन थप्नलाई चाहिँ किन अनाकानी भन्ने कुरा हो कि। अब यो विषयमा चाहिँ मलाई अलिकति म आफूले लागेको कुरा अहिलेसम्म भएको र उहाँले गर्दै आएको व्यवहारको कुरा गर्नुपर्छ।
त्यसो हुँदाखेरि यो नक्सामा त्यही काम हुन्छ। हजुर इस्टिमेटमा छैन, इस्टिमेटमा नभएपछि भेरिएसन गर्न पर्यो। हजुर जुन खालको उहाँले त्यो कुरा गरिरहनु भएको छ त्यो नक्सामा हुँदाखेरि इस्टिमेटमा नहुने भनेपछि त्यो इस्टिमेट बनाउने बेलादेखिको नेट खराब छ। मैले भन्दा त्यतिखेरदेखि नै नेट खराब छ। नेट खराब छैन भनेदेखि त्यतिखेर चाहिँ नक्सामा यही काम नक्सामा छ, यही काम इस्टिमेटमा रहेनछ। यसलाई चाहिँ अब जगदेखि सुरु गर्नुपर्ने भयो, यसलाई छलफलमा लानु पर्यो। कार्यपालिकामा चाहिँ छलफलमा लग्यो अरे यो चाहिँ भेरिएसनै गर्न पर्ने रहेछ भने पनि छलफल मार्फत लैजाउँ भन्ने कुरा आउने थियो नि त। त्यतिखेर त आएन, त्यतिखेर त आएन। त्यसो भइसके पछाडि अहिले उहाँले चाहिँ यो चाहिँ अहिले पछाडिको माथि आइसकेर थप्या होइन नि, माथि आइसकेर चाहिँ थपेको होइन। मैले जगबाट गरेको भन्दा मैले सुनेको छु नि उहाँले दिएको इन्टरभ्यू त। त्यसो हुँदा त जगमै हो भने त सम्झौता गरिसके पछाडि सम्झौता गर्ने बेलामा ठेकदारले भन्न पर्यो नि यो चाहिँ आइटम छुटेको छ, यो चाहिँ नक्सामा छ, यही काम इस्टिमेटमा छैन भन्ने कुरा त उहाँले गर्नु पर्यो नि। उहाँले नभनेको अवस्थामा अहिले यो छैन, यो चाहिँ यस्तो यस्तो भए पछाडि चाहिँ मैले यसो गरेको हो भनेर अध्यक्षले भन्दा त त्यो त इस्टिमेटदेखि नै उहाँको नेट खराब छ। यो अब यो भनिरहँदाखेरि होइन, यहाँ त समस्या त के आयो भने नि डिपिआर गर्ने जो कम्पनी छ होइन, स्टेटमेन्ट तयार गर्ने कम्पनी छन्, यहाँ पनि त प्रब्लम छ होइन। उता निर्माण व्यवसायी जोसँग सम्झौता गर्यो त्यहाँ पनि समस्या देखियो। अब यो समस्या अध्यक्ष र उपाध्यक्षमा समस्या आइसकेपछि, टकराव आइसकेपछि यसको समाधान गर्नुपर्छ भनेर तपाईहरू कल्चर टेनको मान्छे जो डिपिआर गर्ने मान्छे होइन, त्यो कम्पनीका मालिकसँग अथवा जो चाहिँ भनौँ न संयोजक हुनुहुन्छ उहाँसँग बसेर भनौँ निर्माण व्यवसायी जो निर्माणको जिम्मा ल्याएको संयोजकसँग बसेर अनि अध्यक्षज्यूसँग बसेर तपाईहरू बसेर चाहिँ यो विषयमा छलफल गर्न सक्नु भएन र किन गर्नु भएन, के कारणले चाहिँ यो हो भनेर चाहिँ तपाईले बुझ्नु भएको भएन त? अब मैले यो चाहिँ कार्यपालिकाको मिटिङमा जो यो भेरिएसनको कुरा उठ्न थाले पछाडि भेरिएसनको कुरा कहिले उठेको छ भने एकैचोटि यहाँ सुरुमा कुरा उठेको छैन। सुरुमा कुरा नउठिसके पछाडि काम गरेर उहाँ काम गरिरहनु भएको छ। काम गर्दा गर्दै कहाँ आइपुगेर कुरा उठ्यो भने माघको 18 गते कुरा उठेको छ। माघको 18 गते कुरा उठ्दाखेरि भेरिएसन बापतको चाहिँ रकम भुक्तानी नदिएदेखि काम रोकिने भयो, यसलाई चाहिँ छलफल गर्न पर्ने भयो भनेर चाहिँ उहाँहरूले कुरा ल्याउँदाखेरि त्यतिखेर हामीलाई थाहा भयो। तपाईले त पहिला सुरुमा कुरा उठाउनु भएन, अहिले त अब यो बीचमा आएर चाहिँ भेरिएसनको कुरा गर्दै हुनुहुन्छ। अथवा गाउँपालिकाको अध्यक्षले होइन नि यो कुरा गर्छ, कुरा त गाउँ ठेकदारले होला नि। ठेकदारले त म आएर कुरा गर्नुपर्ने। अहिलेसम्म हामी कार्यपालिकाको बोर्डले ठेकदार चिनेको छैन। को हो कहाँ हो एउटा नाम सुनेका छौँ, भरत कार्की भन्ने कुरा नाम सुनेका छौँ, उहाँ देखेको छैन। सुन्नुहोस्, त्यसो हुँदाखेरि अब यो गाउँपालिकाको अध्यक्षले चाहिँ अहिले भेरिएसन गर्नुपर्छ भन्ने कुरा छ। अनि ठेकदार नै हामीले चिने, ठेकदारले भनेकै छैन। ठेकदार त यहाँ आएर चाहिँ यस्तो भयो भनेकै छैन। अनि फेरि उहाँ चाहिँ के भन्नुहुन्छ, यो चाहिँ आइटमै थिएन, पिलरै थिएन, यो सबै थोक चाहिँ घटेको थियो भन्दा त यो त उसमा जगमा थियो नि, समस्या त जगदेखि नै आएको थियो नि। जगदेखि नै समस्या एकैचोटि आएर मागमा आएर कुरा गरिएको छ भनिसकेपछि त गुम्रामा राख्न पर्ने, कार्यपालिकाको एउटा बोर्डलाई झुक्याउन पर्ने, अनि यो चाहिँ उनीहरूको आफ्नै मनमानी ढङ्गले चाहिँ लान पर्ने, त्यो खालको काम त नियत खराब थिएन भने त त्यसो गर्न पर्थेन नि। प्रत्यक्ष कार्यपालिकामा ल्याएर यो काम चाहिँ यो चाहिँ थिएन भनेपछि यो सुरुवाती भवन सुरुवाती भनौँ न बनाउने बेलादेखि नै हजुर हाम्रो अध्यक्षज्यूको चाहिँ नियत खराब हो भन्ने तपाईको भनाइ? एकदम एकदम यो भवन बनाउनेदेखि होइन, बनाउनलाई घडी खाने बेलादेखिको नियत खराब थियो उहाँको। कसरी? उहाँको चाहिँ एउटा खालको चाहिँ यो घडी यो गाउँपालिका प्रशासनिक भवन चाहिँ कस्तो भयो भने एउटा गरी खाने भाँडा जस्तो भयो। यो चाहिँ एउटा यसले चाहिँ बनाउँदाखेरि पनि त्यही नेत खराब छ, खन्ने काम गर्दा पनि घरेटी खार्ने काममा पनि त्यही नै नेत खराब छ। त्यहाँदेखिको नै उहाँको नेत खराब थियो। यो त्यति गर्दा गर्दै पनि गाउँपालिकाको भवन चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हामी एउटा बोर्डले निर्णय गर्यौं। बोर्डले होइन यो गाउँपालिका प्रशासनिक भवन चाहिँ बनाउनु पर्छ, यसलाई बनाएर लिएर गयौं भने मात्रै हाम्रो चाहिँ के हुन्छ, एउटा चाहिँ भोलिबाट चाहिँ हामीले बस्न पाउने कुरा, एउटा के गरियो त भन्दाखेरि देखाउने कुरा र जनताको जो विकास निर्माणमा आएको कुराहरू चाहिँ विकास निर्माणमा आएको रकमलाई चाहिँ विकासमै लाउन सकिन्छ। अहिले चाहिँ घर भाडा तिरिरहेको छौं, यसलाई चाहिँ अगाडि बढाउँ भनेर हामीले लगेका छौं।
अध्यक्षज्यूले हिजो भनेको मैले सुने। यो चाहिँ मैले मेरो जबरजस्तीले मेरो बलले उहाँले भन्नुभएको तपाईँले कतिको सुन्नु भएको छ नि, आम जनताले सुन्नु भएको छ नि। बहुमतमा थियो, मलाई काम गर्नु थिएन त बहुमतले, हामीले चाहिँ त्यहाँ सहमत नगरेको भए भवन के गरी बन्थ्यो? उहाँको मात्रै नेतले ल म बनाउँछु भनेर लाग्दाखेरि हामीले चाहिँ बनाउनु पर्दैन बनाउनु हुँदैन भनिरहँदाखेरि त भवन त बन्थेन। अहिले त अवरोध आयो नि त, तपाईँहरूको कारणले चाहिँ त्यहाँ अड्डेर बस्नु पर्यो नि त। त्यो त हामीले ठेक्का लगाइसकेपछि ठेकदारले सिद्ध्याउनु पर्छ भन्ने कुरा हो। ठेकदारले सिद्ध्याउनु पर्छ नि। उहाँले त म काम सिद्ध्याउँछु भनेर सम्झौता गरेको छ नि। हजुर, उहाँले त फेरि अब के भन्यो नि त, यही समस्या त सुरुमै भयो नि त। नक्सा विपरीत चाहिँ हामीले सम्झौता लगाएछौँ, सम्झौता गर्न दिएछौँ। नक्सामा चाहिँ जो कुराहरू केही कुराहरू चाहिँ स्टेटमेन्टहरू चाहिँ छुटिएछ भन्ने कुराहरू आइराखेको छ नि त। भोलि अब त्यही भवनलाई हो निर्माण त हुने भयो तर भोलि पास नहुने भयो भन्ने कुरा हो नि त अध्यक्षज्यूको। नबनाउनु, बनाइसकेपछि मन्त्रालयसँगै मन्त्रालयबाटै ओके हुने गरी बनाउन भन्ने कुरा हो नि त उहाँको। होइन त्यो त मैले अघि नै भनिसकेँ। त्यही अहिले बनाएकै भवनको डिजाइनमा चाहिँ नक्सामा छ। हजुर, इस्टिमेटमा नहुने भनेपछि तपाईँको भनाइ अनुसार त्यहाँ केही पनि थपिएको छैन? थपिएको छैन, नक्सामा छ। हजुर, सबै कामहरू नक्सामा छ। हजुर, इस्टिमेट बनाउने बेलामा उहाँको नेत खराब भएर बिगार्नु भयो होला। अहिले मलाई शङ्का लागेको कुरा चाहिँ के हो भने अहिलेसम्म कार्यपालिकाको बोर्डलाई गुमराहमा राख्नु, मलाई नै गुमराहमा राख्नु, यतिसम्म आइपुग्दाखेरि चाहिँ हिजोसम्म चाहिँ गाउँसभा चाहिँ पैसा नछुट्याएसम्म चाहिँ रकम नछुट्याएसम्म म गाउँसभा गर्नु दिन्न भन्नु, अनि फेरि 6 गतेको मिटिङसम्म पैसा छुट्याउनु पर्छ भनेर जानु, अनि अहिले आएर जब पैसा बाहिरबाट चाहिँ पैसा नै भुक्तानी भइसकेको भन्ने कुरा हामीले थाहा पाइसके पछाडि अनि यो चाहिँ पैसा छुट्याउनु पर्थ्यो, यो चाहिँ मैले भुक्तानी दिउँ भनेर पहिल्यै भनेको भनेर चाहिँ उहाँले सरासरी गलत गरेर लिएर आउनु भएको छ भने चाहिँ केही न केही त थियो नि। गलत गर्नेको त एउटा सीमा हुन्छ, हद हुन्छ। उहाँले त गलत गर्ने कुरामा त हिजो छलफल गर्ने बेलामा चाहिँ इस्टिमेट अनुसारको चाहिँ काम गरेर तपाईँहरूले मान्नै भएन अरे त। राख्नु पर्यो, प्रस्ताव राख्नु पर्यो, त्यो प्रस्तावमा चाहिँ तपाईँहरूले अस्वीकार गर्नु पर्यो, मान्नु भएन अरे। अनि कामै अवरोध हुने भइसके पश्चात काम चाहिँ किन अवरोध गर्ने भनेर चाहिँ मैले त्यो आफ्नो चाहिँ नियममा चाहिँ आधारित रहेर चाहिँ मैले कानुनलाई टेकेर चाहिँ मैले काम त्यो आफ्नो कदम अगाडि बढाएँ भनेर उहाँले भन्नुभएको छ नि त। होइन त्यसरी हामी मान्दै मानेनौँ भन्ने कुरा गर्दा पनि अध्यक्षज्यूले ल्याउने प्रस्ताव होइन होला नि। अध्यक्षज्यूले यो भवनमा चाहिँ पैसा थप्नुपर्छ भनेर ल्याउने प्रस्ताव होइन होला नि। सम्बन्धित ठेकदारले त भनेकै छैन, कसरी मानेनौ भन्ने कुरा हुन्छ। उहाँ त प्रमाणै छ भन्ने कुरा गर्नु भएको छ। प्रमाण होला, उहाँले त प्रमाण त उहाँको गोजीमा होला, उहाँको खल्तीमा राख्नु भयो होला। तर हामीसँग त कार्यपालिकामा त कुनै कार्यपालिकामा ल्याएको छैन, त्यहाँको त हाकिमले भन्ला, त्यहाँको त भोलि त भन्नु पर्ला नि त। भोलि आयो भने प्रमाण देखायो भने त फेरि तपाईँहरूलाई गाह्रो पर्ला नि त। तपाईँहरू यहाँ यसरी चाहिँ होइन अध्यक्षज्यू यस्तो भयो, अध्यक्षज्यूले यसरी यो काम गर्यो अथवा प्रमुख प्रशासकीय अधिकृतले यो काम गरिरहेछ मिलोमतोमा भन्दाखेरि भोलि समस्या हुन सक्छ नि त। भोलि उहाँहरूले चाहिँ प्रमाण पेश गर्यो भने त गाह्रो होला नि। होइन, हामीले त के भनेका छौँ भने नि हिजो ठेकेदारले काम गरिरहँदाखेरि यो सम्झौता गरेर काम गर्ने क्रममा उहाँले म भेरिएसन गरेँ त भेरिएसनको उहाँसँग प्रमाण सहितको छ, भोलि उहाँले पाउने खालको कुरा त उहाँले लडेर खाने कुरा हो। उहाँले लडेर खाने कुरा हामीले रोकेर रोकिने कुरा होइन। त्यसो हुँदा त आज हामीले त यहाँ छलफल गर्न पाएनौँ। हिजो त उहाँले चाहिँ त्यतिकै चाहिँ आफ्नो मनमानी ढङ्गले चाहिँ अगाडि बढाउनु भएको छ भने आज कार्यपालिकाले चाहिँ फेरि बजेट किन छुट्याइदिनु पर्छ? अब भनिदिनुहोस् न उपाध्यक्षज्यू, अब यो मन्त्रालयको नक्सा अनुसार तपाईँ घर बनाउने हो या होइन यति मात्रै भनिदिनुहोस्। बनाउने हो, बनाउने हो। हामीले बनाउन बनाएको पनि छौँ र हामीले इस्टिमेट जुन खालको चाहिँ नक्सा बनाउँदा त्यो भवन चाहिँ डिपिआर गर्ने बेलामा पनि नक्सा जुन अहिले चाहिँ संघीय सरकारको मापदण्ड अनुसारकै नक्सा छ, त्यो नक्सा त छ नि। अहिले नक्सा केमा त अब त्यो अनुसारले बनाउँदाखेरि त फेरि 15% भेरिएन्स त थप्नुपर्ने भन्ने कुरा आइरहँदाखेरि त्यसमा मात्रै अब दिनै हुन्न भन्ने कुरा चाहिँ तपाईँहरूको होइन? एकदम त्यो हामीले त अघि नै मैले भने सिस्टमेटिक तरिकाले हामीलाई जानकारी गराएको कारणले जानकारी गराएर होइन नियमबद्ध तरिकाले आयो भनेदेखि हुन्थ्यो। तर हामीलाई त्यो जानकारी नै नभइकन भित्रभित्रै त्यो सेटिङ मिलेर आएको कारणले चाहिँ हामी अमान्य छौँ भन्ने तपाईँको विचार भनाइ?
त्यो त मैले अहिले पनि यस्तो भनेको छु, जुन उहाँले काम गरिरहनु भएको छ, यति मैले भेरिएसनको काम गरेँ, बढी काम गरेँ, यो चाहिँ मेरो बढी काम गरेको पनि यहाँ भुक्तानी भएन, हरेक कुरा सिस्टममा चाहिँ हिजो सिस्टममा नआउँदाखेरि पनि काम भएन भनेर त भोलि त उनले गाउँ भवन सम्पन्न भइरहँदाखेरि मुद्दा हालेर लडेर खाने कुरा त उहाँलाई खुल्ला छ नि, खुल्ला छ नि। गाउँपालिकालाई चाहिँ उहाँले निवेदन हाल्नुहुन्छ, यो चाहिँ मैले बढी काम गरेँ भनेर चाहिँ दावी गर्ने ठाउँ हुन सक्छ। आज भवन सकिएकै छैन, हामीले 4 करोड 82 लाखमा टेन्डर लगाएको त्यो पैसा पनि हामीले भुक्तानी गरिसकेको छैन, अनि बिचैमा भेरिएसन गरेको चाहिँ पैसा भुक्तानी गइरहेछ भनिसकेपछि नेट कति राम्रो थियो भन्ने कुरा त जनताले यो भन्नुभएको छ। मैले राम्रो काम कुरो गर्दा गर्दै म यथार्थमा म आफ्नो ठाउँमा सही छु, यो हुँदा हुँदै पनि उपाध्यक्षज्यूले चाहिँ राजनीति कुरोलाई ल्याएर मलाई पछाडि पार्ने काम कुरो गरियो, अगाडि बढ्न दिएनन् भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको छ। यो विषयलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ? अब यो म आफूले भन्ने कुरा भन्दा पनि उहाँले बोलेकै कुरामा मैले भने, जुन राजनीति विषय बनाएको राजनीति विषय बनाउने कुरा र यस्तो अनियमितता गर्ने कुरा त फरक हुँदैन र, फरक चिज होइन र। मैले अध्यक्षज्यूले चाहिँ त्यतिकै चाहिँ यो काम गर्दैछ भनेर चाहिँ भनिरहँदाखेरि त्यो उचित हो त? मैले त्यतिकै बोल्दाखेरि चाहिँ भोलि त अहिले बोलिरहेको कुरा चाहिँ भोलि किन यस्तो भयो, आखिरी त होइन रहेछ भन्ने खालको कुरा चाहिँ हुने हो भने मैले चाहिँ यो चाहिँ अनियमितता भयो, यो चाहिँ हुँदै नभएको कामहरू चाहिँ यो भ्रष्टाचार चाहिँ भएकै हो भन्ने खालको कुरा गर्नलाई चाहिँ यो एकदम तपाईँहरूले बुझ्नुपर्छ नि। एउटा भवन हामी टेन्डर लगाउँछौँ, भवन टेन्डर लगाउँदाखेरि चाहिँ उहाँले सम्झौता गर्छ, सम्झौता गरेर म सम्झौता बमोजिमको काम गर्छु भनेर एउटा ठेकदारले भन्छ, मैले कुनै पनि भेरिएसन रकम मागेको छैन भनेर उहाँले भन्छ, हामीसँग कुनै टचल छैन, कार्यपालिकामा आउनु भएको छैन, उहाँले आफ्नो कुरा राख्नु भएको छैन, मलाई चाहिँ यो आइटम चाहिँ फेरबदल गर्न पर्ने भयो अथवा थप्नु पर्ने भयो आउनु भएको छैन। अनि उहाँ चाहिँ त्यसै गरी नआइरहँदाखेरि अब राजनीति इस्यु बनाएर राजनीति इस्यु भन्न मिल्छ र? पैसा चाहिँ अनावश्यक कुनै पनि शीर्षक नभइकन भुक्तानी गरेर अगाडि बढ्ने, कसैलाई चाहिँ त्यो कार्यपालिकाको बोर्डलाई नै थाहा नहुनु पर्ने, कसैलाई थाहा नहुनु पर्ने, अनि यो राजनीति इस्यु भन्न मिल्छ र? भनेपछि तपाईहरुको भनाइ चाहिँ भेरिएसन नै आएको छैन भन्ने कुरा हो हैन? भेरिएसन नै आएको छैन, त्यतिकै चाहिँ मागिराखेको छ भन्ने कुरा हो होइन? यो त हामीले त यस्तो हो, थाहा नभएको कुरा त हामीले त भोलि पनि भन्छौँ, अहिले पनि भन्छौँ, भोलि पनि भन्छौँ। हामीलाई कुनै पनि टसल छैन, हामीलाई आएको छैन, हामीलाई न प्रमुख प्रशासकीय अधिकारीले जानकारी गराएको छ, न अध्यक्षले जानकारी गराएको छ, न नै ठेकदार आएको छ, मलाई चाहियो भन्न आएको छ भनिसकेको छ अध्यक्षज्यूले एकैचोटि म भेरिएसन गर्नलाई चाहिँ। खोइ यो भेरिएसन लेटर खोइ त तपाईहरुले हामीलाई उपलब्ध गराउनुस् न भन्दाखेरि चाहिँ उहाँको प्रतिक्रिया के थियो? त्यो हामीले माग्ने होइन नि सर। हजुर होइन, प्रमाण त चाहियो नि त होइन? यो आएको छ भनेर उनीहरूले भनिसकेपछि त वास्तविकता के हो रहेछ भनेर त तपाईहरुले पनि बुझ्नु पर्यो होला नि त, होइन र? हाम्रो कुरा चाहिँ उहाँले जब चाहिँ यो भेरिएसन गर्न पर्ने भयो, यो चाहिँ यति रकम चाहिँ छुट्याउन पर्ने भयो भनेर चाहिँ उहाँको माग आइसकेको कुरा त कार्यपालिकामा लगेर छलफल गर्ने हो नि। हजुर, छलफलमै आएको छ, सुन्नुहोस्, छलफलमै आएको छैन। अनि अहिले चाहिँ अब यो प्रमाण छ, यो मितिमा पठाएको थियो, यो मितिमा पठाएको थियो भनेर चाहिँ उहाँले भन्दाखेरि अनि त्यो कुरा त त्यो छलफलमा ल्याउनु पर्थ्यो कि त्यो यति मितिमा आएको थियो भनेर चाहिँ अहिले ल्याउनु पर्थ्यो? तपाईँहरू भन्नुहोस् त एकचोटि, त्यो उचित हो कि होइन? कति उचित हो? त्यो त चिठी उहाँले पठाउँछ भने त तत्काल कार्यपालिकामा त मिटिङ बसेको छ, आउनु पर्छ। यसको अर्थ भनेको भित्रभित्रै सेटिङ मिलाएको हो भन्ने कुरा हो तपाईको? हामीले त यही हो, बुझ्ने नै यही हो, मैले होइन जनताले बुझ्ने नै यही हो। मैले भोलि जनतालाई भन्नुपर्छ के भएको भन्दा सत्य तथ्य भन्नुपर्छ। मैले यहाँ कसैलाई चाहिँ राजनीति इस्यु बनाउने, कसैलाई खुइल्याउनु पर्छ, कसैलाई सकाउनु पर्छ भन्ने कुरा भन्दा पनि जे यथार्थ कुराहरू भएको हो त्यो कुरा चाहिँ मैले जनतालाई भन्नुपर्छ। अनि वास्तविक कुरा तपाईले बोल्न सक्नु भएन रे, भन्न सक्नु भएन रे। सही हो भनेदेखि सही हो, कामलाई निरन्तरता दिनुपर्छ होइन भन्ने कुरो चाहिँ तपाईले गर्नु भएन नि भन्ने कुरो गर्नु भएको छ नि। उहाँले पार्टीबाट निर्देशित काम बाहेक तपाईले केही पनि गर्नु भएन रे भनेर चाहिँ आरोप आइराखेको छ नि। यो कुरालाई चाहिँ तपाईले कसरी भन्नुहुन्छ? के भन्नुहुन्छ? उहाँले त्यो कुरा गर्नुभयो, ठिक छ, हामी कुनै न कुनै पार्टीबाट नै
जनताबाट निर्वाचित भयौँ, कुनै न कुनै पार्टीकै झण्डाबाट आएको छौँ, निर्वाचित भएको छौँ। त्यसो हुँदा केही कुराहरू चाहिँ हामीले सल्लाह सुझाव पनि कतिपय चाहिँ कुराहरू लिनै पर्छ। सबै कुरा A to Z कुरा चाहिँ पार्टीकै कुरामा जाने भन्ने खालको कुरा चाहिँ उहाँले जुन खालको कुरा भन्नुभएको छ त्यो चाहिँ अलिक गलत छ। कार्यपालिका चलाउने कुरा र पार्टी चलाउने कुरा चाहिँ अलिक फरक हुन्छ। पार्टीको कुरा चाहिँ केही कुरा चाहिँ सुन्नुपर्छ, तर सबै कुरा चाहिँ सबै कुराले चाहिँ पार्टीले भनेकै उसमा जानुपर्छ भन्ने कुरा उहाँले जुन खालको चाहिँ कुरा गर्नुभएको छ त्यो कुरा गलत छ। तपाईहरुले चाहिँ यसो चाहिँ गर्नु होला। उहाँले त्यति भनिसकेपछि मैले उहाँलाई भन्नुपर्छ अहिलेसम्म गाउँसभा नभएको कुरा उहाँले त हिजो भन्नुभएको छ नि हामीलाई। गाउँसभा चाहिँ असारमा गर्न पर्ने गाउँसभा, असारको 25 गतेसम्म गर्न पर्ने गाउँसभा चाहिँ 2 दिनसम्म चाहिँ छलफलमा 2-3 दिनसम्म चाहिँ छलफलमा आयो। छलफलमा आइसकेपछि छलफल निरन्तर लाने, निरन्तर लगेर चाहिँ यो गाउँसभा सक्नुपर्छ भनेर चाहिँ कार्यपालिकाको बोर्डले भन्दै मेरो अधिवेशन आज म पार्टीको चाहिँ कार्यक्रममा व्यस्त छु, यहीँ नै चाहिँ म बाजेर बस्ने, यहीँ नै चाहिँ उ गरेर बस्ने छैन। म तपाईहरु जुन दिन कार्यपालिकाबाट भेरिएसनको पैसा छुट्याइन्छ त्यो दिन मात्रै म कार्यपालिकाको मिटिङ बस्ने, गाउँसभा गर्छु, होइन भएदेखि म पार्टीको काममा लागे भनेर त उहाँले त्यसै गरी लाग्नु भएको छ नि। उहाँले त पार्टीको कुरा कतिको सुन्ने, पार्टीको कुरामा कतिको हिँड्ने भन्ने खालको कुरा त उहाँले त के गर्नुभयो, जनताको विकास निर्माणदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ अवरोध गरेर चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ। अनि अझै हामीलाई चाहिँ आरोप लगाएर पार्टीको मात्रै कुरा सुनेर पार्टीको मात्रै निर्देशनमा चाहिँ अगाडि बढियो भन्ने खालको कुरा त उहाँले त्यो कुरा गर्दाखेरि मैले उहाँलाई भन्न चाहन्छु, उहाँलाई त मैले भन्नुपर्छ त हामी जनताको निर्वाचित हौ र जनताको काम समयमा गर्नुपर्छ। पार्टीको कुरा सुन्ने, पार्टीको काम गर्ने कुराहरू चाहिँ समयमा हुन्छ, तर निरन्तर चाहिँ के गर्नुपर्छ, हामीले यो कार्यालय चलाउनलाई दिनुपर्छ। त्यो कुरा चाहिँ नबिर्सेर मलाई अध्यक्ष उपाध्यक्षज्यूलाई चाहिँ मैले यसो भन्दाखेरि मलाई यो कुराले चाहिँ असर पर्छ होला भन्ने कुरा उहाँले नसम्झिनु भनेको कुरा नै के हो भने म सक्षम छु भन्न खोज्नु भएको। उहाँले नै आफ्नो हरेक कुरालाई चाहिँ बाधा अड्को पारेर चाहिँ जानु भएको कुरा चाहिँ बिर्सिनु भयो। हजुर, अब यहाँ बजेट नआउनुको कारण भनेको त तपाईहरुको पनि त छ नि, हैन र? यो चाहिँ भनौं न, यसलाई ठोस निर्णय गर्न नसक्नु, अन्तिम यसलाई चाहिँ निष्कर्षमा ल्याउन नसक्नुको कारण पनि त हो नि, हैन? यसलाई छिटै निर्णयमा ल्याउँ, ठोस निर्णय गरौँ भन्ने कुरा तपाईहरुमा कहिल्यै सोच आएन त्यस्तो? होइन, त्यो त हामीले भन्यौं त, निरन्तर कार्यपालिका मिटिङ बसौँ, तपाई पार्टीको काम नभन्नुस्, यो चाहिँ समयमा ल्याउनु पर्छ बजेट। मान्छे जनता त निराश हुन्छ नि। कतिपयले त मलाई कुलो भनेको छ, कतिले चाहिँ पाइप भनेको छ, कतिपयले चाहिँ बाटो कुलो अवरोध भएको छ, हैन? कतिपय कामहरू उहाँले भन्नुभएको छ कि यो हामीले गरेको कुराहरू, यो जति पनि यो भवन निर्माणको कुराहरू, यो प्राविधिक कठिनाई, प्राविधिक त्रुटिहरू भएका कुराहरूलाई जति पनि राख्ने प्रयत्न गरौँ उहाँलाई, तर बुझ्ने कोसिस कहिल्यै गर्नु भएन भन्ने कुरा गर्नुभयो नि। के हामीले बुझ्ने कोसिस त किन गर्दैनथ्यौं त? हामी सल्लाह हामीले बुझ्ने कोसिस चाहिँ कहाँसम्म भने मैले तपाईहरुलाई भन्न पर्छ र भएको कुरा अघि नै मैले भनिसके भन्नुपर्छ। माघको 18 गते 19 गतेको निर्णयले ठेकेदार र कन्सल्टेन्टसँग चाहिँ बसेर छलफल गर्ने भनेर त त्यतिखेर कार्यपालिकाले निर्णय गरेको छ। अनि उहाँले ठेकेदार पनि बोलाउनु भएन, कन्सल्टेन्ट पनि बोलाउनु भएन। उहाँ कहिले बोलाउन चाहनुहुन्न, बोलाउन चाहँदा त एउटा कार्यालयले चाहिँ बोलाउन चाहँदाखेरि त आउनुपर्छ नि। ल एउटै कुरा तपाईहरु ठेकेदार कम्पनीको मान्छेसँग अनि यो डिपिआर गर्ने व्यक्ति भनौं कम्पनीसँग बसेर छलफल गर्न तयार हुनुहुन्छ? एकदम तयार छौं। हामीले त्यतिखेरदेखि भनेको छौं यो कुराले भोलि चाहिँ तपाईले भेरिएसनको कुरा जुन ल्याउनु भयो अध्यक्षज्यू, मेरो कार्यपालिकाको बोर्डलाई थाहा पाउनु पर्छ। अनि फेरि कार्यपालिकाको बोर्डले थाहा पाउनु पर्छ। भोलि त समस्या आउँदाखेरि चाहिँ हामीले सत्यता कुरा गर्नुपर्छ। उहाँले नै यति इस्टिमेटमा पनि उहाँले गलत गरेको छ भने त उहाँले सुचाउनु पर्छ। उहाँलाई त हामीले त्यतिकै लगाएको छैन नि, पैसा दिएर लगाएको छ नि, डिक्लेयर गर्न त पैसा दिएर लगाएको छौं नि। अनि उहाँले बिगार्दाखेरि उहाँले चाहिँ यो बिग्रेको छ, यो बिग्रेको हो, यो चाहिँ यो हुनु पर्थ्यो भन्दाखेरि चाहिँ उहाँले कतिपय त उहाँले सुधारेर जाने कुरा थियो होला नि। अनि त्यो कुरा चाहिँ गर्न नपाउने, त्यो कुरा चाहिँ गर्दै नगर्ने, अनि एकैचोटि पैसा मात्र छाउनुपर्छ भनेर जाने कुरा हुन्छ। हजुर, अध्यक्षज्यूले भन्नुभएको कुरा चाहिँ यही हो क्या। कार्यपालिकाको मिटिङमा हामीले राख्यौं यो कुरा असारको 32 गते, सायद असारकै साउन 32 गतेको मिटिङमा चाहिँ यो कुरा राख्दाखेरि उपाध्यक्षज्यू मलाई नै टार्गेट गरेर, अध्यक्षलाई नै टार्गेट गरेर चाहिँ कुर्सी उचाल्नु भयो भनेर पनि कुरा गर्नुभयो। अनि के जनप्रतिनिधि जनताले कुर्सी उचाल्नकै लागि, ती त्यस्ता काम गर्नकै लागि भनेर निर्वाचित गरेको हो भन्ने कुराहरू उहाँको थियो।
के हो त तपाईलाई त्यही कुर्सी उचाल्नकै लागि त्यस्तै काम गर्नको लागि निर्वाचित गरेका हुन् त तपाईलाई? होइन, उहाँले जति गरिरहनु भएको कुरा छ, हजुर, उहाँले गरेको कुरामा चाहिँ के हो भने अब मैले अलिक यो कुराहरूलाई चाहिँ सबै कुरालाई मैले चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। म चाहिँ सक्षम तरिकाले लिएर जानुपर्छ। उपाध्यक्ष चाहिँ केही पनि नजान्ने छ, उपाध्यक्षले त केही पनि गर्न सक्दैन, झुक्क्याउन पर्छ, छलछाम गर्नुपर्छ, त्यसो गर्दै लान पर्छ भन्ने खालको कुरा जुन उहाँको नियत खराब थियो, त्यही नियतले आज मिडियामा आएर पनि उपाध्यक्षज्यू चाहिँ बुझ्न चाहनुहुन्न। उपाध्यक्षज्यूले चाहिँ कुर्सी उचालेर कसैलाई आक्रमण गर्छ, कसैले मलाई राम्रो गर्दा गर्दै म माथि चाहिँ राम्रो क्वेसन आउँदा आउँदै मैले कसैलाई चाहिँ नराम्रो गर्न चाहन्छु होला, त्यत्तिकै म चाहिँ कसैलाई चाहिँ कुर्सी उचाल्न चाहन्छु होला, त्यो मेरो बाध्यता थियो। उहाँ चाहिँ कार्यपालिकाको बोर्डमा उहाँको अध्यक्षतामा कार्यपालिकाको मिटिङ बसिरहेछ। उहाँ चाहिँ कार्यपालिकामा चाहिँ टेबल ठटाएर जुरुक उठेर चाहिँ मैले यो भेरिएसनको विषयमा पहिल्यै कुरा राख्न पर्थ्यो अध्यक्षज्यू, अझै पनि बिग्रेको छैन, कन्सल्टन्ट र ठेकेदारलाई बोलाएर ल्याएर कुरा गरौं भनेर चाहिँ त्यही कुरामा म प्रवेश हुँदैछु। उहाँ चाहिँ एक्कासी चाहिँ आवेशमा आएर चाहिँ जुरुक उठेर टेबल ठटाएर उहाँ तयार भइसके पछाडि मैले सहेर बस्न सकिनँ। बाध्यता थियो मेरो। उहाँ पहिला उठ्नु पो? हजुर, उहाँले टेबल ठटाउनु भयो। टेबल ठटाएर चाहिँ जुरुक उठेर टेबल ठटाएर उठ्नु भइसकेपछि अब म चुप लागेर बस्ने कुरा भएन। म पनि के भन्दा के कहूँ भन्ने लाग्यो तपाईलाई? त्यो बाध्यता हो, त्यो बाध्यता हो। कोही चाहिँ उठ्छ, कोही चाहिँ हामीमाथि चाहिँ आक्रमण गर्नलाई चाहिँ उठ्छ भने नि। एउटा म चाहिँ त्यहाँ के हो भने कार्यपालिकामा हामी चाहिँ एउटा कार्यपालिकाको सदस्य हौ नि। कार्यपालिकाको सदस्यलाई चाहिँ एउटा अभिभावकले नै त्यो खालको व्यवहार देखाउन थालिसकेपछि उहाँलाई त्यो व्यवहार देखाउनलाई चाहिँ कुनै त्यस्तो अप्ठ्यारो त मानिबस्नु पर्ने अवस्था थिएन। त्यो पनि हो र फेरि अरूले यस्तो गर्यो भन्दैमा आफूले पनि त्यही प्रतिकार देखाउने हो र उपाध्यक्षज्यू? त्यो त होइन होला नि। त्यो चाहिँ नगर्न पर्ने थियो। तर पनि के हो भनेदेखि त्यहाँको हेपाई प्रविधि हिजोबाट हामीले चाहिँ जुन तरिकाको कामहरू चाहिँ धेरैवटा कुराहरूमा चाहिँ झुक्याउँदै छलछाम गर्दै आउने कुराहरू चाहिँ जुन थियो उहाँको, त्यो खालको कुराहरू धेरै भइसकेर अति भइसकेको थियो। अति भइसकेको थियो। उहाँको जुरुक उठेर आउँदा पनि हामी चुप लागेर बस्दाखेरि स्वभावै हुन्थ्यो होला सायद, तर त्यस्तो सहनु सक्ने र अब चुप लागेर बस्नुपर्छ भन्ने अवस्था थिएन। किन थिएन भने पहिला पनि उहाँले चाहिँ हरेक कुराहरूको चाहिँ झुक्याउने र दुनियाँ गर्दै आएको अवस्था थियो कि आज पनि अनि त्यहाँ आइपुग्दाखेरि चाहिँ उहाँ आक्रमक ढंगले चाहिँ होइन। तपाईहरु त बुझ्ने मान्छे हो नि त, बुझ्ने भनेर नै तपाईहरुलाई निर्वाचित गरेका जनताहरूले हजुर विचारको बहस गर्न सक्नु भएन। टेबलले ठटाउनु पर्ने, कुर्सीले उचाल्नु पर्ने अवस्था आयो तपाईहरुलाई। त्यो चाहिँ अध्यक्षज्यूले भन्ने कुरा हो। अध्यक्षज्यू चाहिँ वैचारिक बहस गरौँ, के गर्दाखेरि हुन्छ यसको निकासमा जाउँ भन्ने कुरा त अध्यक्षज्यूले गर्नु पर्यो नि, मैले होइन नि। म अध्यक्ष भइदिएको भए भन्न स्वाभाविक हुन्थ्यो। तर उहाँ अध्यक्षज्यू आफै नै आक्रमण मानौ अध्यक्षज्यूको त त्यतिखेर नियत खराब भए, नियत बिग्रिए भनेदेखि अनि उहाँको त बिग्रे म पनि बिग्रिने भनेर त त्यो लागेर त भएन होला नि त भन्ने कुरा हो क्या मेरो। होइन ठिक छ, त्यो त यस्तो हुन्छ कोही मान्छे आक्रोशमा आउँदाखेरि स्वभावैले अलिकति केही दिमाग तात्ने कुरा त त्यो त स्वभावैले भइहाल्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो अवस्था रहेको। तर हामीले उहाँ बसिरहेको ठाउँमा म एक्कासी चाहिँ जाने खालको कुराहरू चाहिँ त्यो भएको होइन। उहाँले जुन कुरा गर्नुभएको छ ऊ आवेशमा उठ्नु हुन्थेन भन्ने कुरा जुन अध्यक्षज्यूले यहाँ बसेर गर्नुभएको छ त्यो चाहिँ उहाँ आफै आक्रमण भएर आइसके पछाडि हामी गएको हो। तपाईँलाई त यो पनि आरोप आइराखेको छ नि, उहाँले नै भन्नुभएको कुरा। मैले विशेष त मैले आज मात्रै उहाँसँग कुराकानी गरेको कारणले उहाँकै कुरालाई राखिराखेको छु। अब तपाईँ तीनपाटन गाउँपालिकाको अर्को निर्वाचनको अध्यक्षको दावेदार हुनुहुन्छ, त्यसकारण कर्ण थापालाई हराउनकै लागि भनेर आज केही नपाएर यो विषयलाई चाहिँ उठान गरेर इस्यु बनाएर चाहिँ मैलाई खुइल्याउने काम गरिराखेको छ भनेर चाहिँ यो भनिराख्नु भएको छ। साँच्चै तपाईँले त्यही गर्नुभयो? उहाँले भन्नुभयो, उहाँले भन्न त अघि नै मैले भने नि सबै कुरामा चाहिँ म सत्यता हुँ, यो चाहिँ गलत हो भनेर आउनु भएको छ। त उहाँले गरेको कुरा त गलत छ नि। अहिले ल्याएर अब यो भोलि टिकट दिने कुरा, पार्टीले दिने कुरा छँदैछ, पार्टीले मूल्याङ्कन गर्ने कुरा छँदैछ, अरू कुरा त जनताले मूल्याङ्कन गर्नु पर्ला होइन। अब हामीले जनताले चाहे सबैले चाहँदाखेरि नाइ भन्ने कुरा नहुन सक्छ।
तर पनि अहिले यहाँ चाहिँ म अध्यक्ष हुनलाई चाहिँ कसैलाई कोही ल्याउनु खोजेको भन्दा त त्यो जनताले थाहा पाउने, तर जनताले हेर्ने कुरा हो नि, जनताले भन्ने कुरा हो नि। जनतामा पपुलर, जनतामा चाहिँ जनताको मन जित्नको लागि त काम गर्नुपर्छ। अनि काम उहाँ त्यो किसिमको गर्ने, अनि यो चाहिँ मलाई खुइल्याउनु लागेको, उहाँ चाहिँ अध्यक्ष जित्न खोजेको भन्ने खालको कुरा उहाँको जुन छ त्यो त झुट्टा छ नि। अनि के उहाँलाई चाहिँ म अध्यक्ष हुन चाहिँ खोज्दैछु अनि उहाँले चाहिँ गरेको कामहरूको चाहिँ सबैलाई समर्थन गरेर जाने, अनि फेरि उहाँले गरेको काम चाहिँ सत्य कामलाई चाहिँ मैले झुट्टो भनेर जाने, त्यस्तो त हुँदैन। भोलि को आउँछ के हुन्छ थाहा छैन। अध्यक्ष को बनेर जाने, कुन तरिकाले जान पर्छ, कुन सिस्टममा पार्टीले के गर्छ भन्ने कुरा, उहाँलाई के गर्छ मलाई के गर्छ भन्ने कुरामा मलाई ल्याएर चाहिँ त्यस्तो खालको उसमा अध्यक्ष बन्दैछ, अध्यक्ष बन्नु खोजिसकेको छ, मलाई खसाल्नु खोजेको भन्ने कुरा जुन उहाँले गर्नु भएको छ नि त्यो गलत छ, त्यो सरासरी गलत छ नि। हजुर, अब तपाईँले त यहाँ निरज के भनिराख्नु भएको छ भने नि, हिजो अस्ति तपाईँले मिडियामै पनि भनिराख्नु भएको छ, यहाँ चाहिँ गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको मिले महत्व छ। मिले महत्व नभए पैसा त्यसै निस्किँदैन, तपाईँहरूलाई थाहा छ। हजुर, पैसा मिले महत्व नभइकन ठेकदार हामीसँग छलफल गरेको छैन, भेरिएसन बापतको रकम चाहियो भनेर कुनै पनि मिटिङमा छलफल भएको छैन, कार्यपालिकामा छलफल भएको छैन। अनि पैसा हिजोसम्म 32 गतेको मिटिङ बस्दासम्म पैसा छुट्याउनु पर्छ भनेर प्रस्तावमा आछ। अनि 6 गतेको मिटिङमा जब हामीले बाहिरबाट चाहिँ जनताबाट कुरा थाहा पाइसकेपछि उहाँहरू त्यो प्रस्तावै ल्याउनु भएको छैन। भनिसकेपछि त पैसा झिकिसकेको कुरा बल्ल जनताले थाहा पायो, बल्ल चाहिँ कार्यपालिकाको बोर्डले थाहा पाएपछि अब हामीले चाहिँ यो फेरि पैसाको छुट्याउने प्रस्ताव लानु हुँदैन भनेर चाहिँ उहाँहरूले त्यो खालको चाहिँ फेरि लाने प्रस्तावमा चाहिँ 6 गतेको प्रस्तावमा नलगिसकेपछि गलत नेत छ कि छैन? त्यो त उहाँको एउटा होला नि त, अध्यक्षज्यूको केही थियो होला, अध्यक्षज्यूको मात्रै नेत खराब थियो होला, त अधिकृतको थिएन भने त त्यत्रो 71 लाख पैसा निकाल्दाखेरि त कम्तीमा त जानकारी त हुनुपर्छ। शीर्षकै छैन, पैसा निकाल्ने मिले महत्वले पनि त नहोला नि त, यहाँनिर त भनौँ न लेखा अधिकृत पनि होला होइन, उनीहरूले पनि त चेकमा साइन त हान्नु पर्यो नि त, गर्नु पर्यो। त्यतिकै त पैसा निकास हुँदैन, त्यो भएको कारणले त अन्तिममा आएर त फेरि सबै कर्मचारीहरू तानिएला नि त। त्यो मैले यस्तो हो, मैले यो उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ सबैको मिले महत्व हो भन्ने बस्नुपर्ने मैले जोड देख्दिनँ नि। हजुर, किन देख्दिनँ भने हाम्रो कार्यपालिकाको कार्यालय चलाउने प्रमुख प्रशासकीय अधिकृत, सूचना ल्याउने र अहिलेसम्मको काम गर्ने कुराहरू, प्रस्ताव लाने कुराहरू अनि हामीलाई छलफलमा राख्ने कुराहरू त प्रमुख प्रशासकीय अधिकृतको दायित्व हो नि। हजुर, अनि त्यतिखेर उहाँले छलफलमा के कुनै पनि कुरा लगाएको छैन होला नि। हिजो त अब यो पैसा झिक्ने क्रममा त इन्जिनियरले साइन गरेको होला, लेखाले साइन गरेको छ, सबैजना त होला, त्यो मैले त्यतातिर पहिलाउन चाहिन, भोलि त्यो कानुनले भन्ने कुरा होला। तर आज यी कुराहरू चाहिँ जुन कार्यपालिकाबाट छलफल भएर जान पर्थ्यो, जुन कार्यपालिकामा चाहिँ सहमत भएर पैसा छुटिन पर्थ्यो, पैसाको शीर्षकै थिएन, भेरिएसनको पैसा दिने शीर्षकै थिएन। अनि त्यस्तो खालको कुरामा चाहिँ लुकी छुपी चाहिँ भुक्तानी दिन थालिसकेपछि यो चाहिँ अध्यक्षज्यू र हामीसँग मिल्दो महत्व हो भन्ने कुरा त स्वाभाविकले भन्नुपर्छ। भनेपछि तपाईँ कन्फिडेन्सको साथमा भन्नुहुन्छ? एकदम। पछि केही गरी चाहिँ त्यो भनौँ न उहाँहरू गलत रहेनछ भने? उहाँहरू गलत छ छैन भन्ने खालको कुरा त उहाँले भन्नु होला, यो चाहिँ मैले चाहिँ भेरिएसन चाहिँ दिनै पर्ने, पाउनै पर्ने कुरा दिएँ भन्ने खालको कुरा त उहाँले गर्नु होला। तर हामीले त्यो कुरा त फेरि भएका छौँ। भोलि चाहिँ ठेकेदारले काम गरिरहँदा भेरिएसनै गर्न परेछ, मुद्दा लडेर खान्छु, मुद्दा लडेर चाहिँ खाने कुरा हो, अहिले नदिए पनि मुद्दा लडेर पाउने चिज हो भनेर चाहिँ उहाँहरूले भनिरहँदाखेरि उहाँले पैसा लुत्त झिकेर दिन पर्ने अवस्था थिएन। त्यो अवस्थामा त उहाँ फेरि खाइहाल्थ्यो नि, उहाँ फेरि खान्छ। अझै पनि हाम्रो आपत्ति होइन, उहाँले पाउने नेम कानुनले पाउने कुराहरू छन् भने, उनले बढी काम गर्यो भनेर दाबी गर्छ, भोलि प्रमाणित हुन्छ भने हाम्रो कार्यपालिकाको कुनै पनि हाम्रो वडा अध्यक्षज्यूहरूको मेरो त्यसमा दोष होइन, त्यसमा चाहिँ हुँदैन भन्ने कुरा होइन। उनले कानुनले पाउँछ भन्ने लडेर खान्न, तर हामीले सहमति नै गरेर दिनुपर्छ भन्ने कुरा त छलफलमै नआइकन, ठेकेदारले चाहिँ जुन आफ्नो कुरै नराखिकन चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा त होइन। हजुर, भनेपछि तपाईँहरूको चाहिँ भनाइ भनेको हामीलाई पनि छलफल गरेर चाहिँ आउनुपर्छ भन्ने कुरा थियो? मेरो एकदम कुरा यो, अब यति कुरा भइसकेपछि कुरा चाहिँ क्लियर के हो भने अब यदि भेरिएसनै गर्नुपर्ने
भेरिएसनै गरेर जान पर्ने थियो भने पनि ठेकदारले छलफलमा ल्याउनुहुन्थ्यो, त्यो कुरा ल्याएको छैन। अहिलेसम्म ल्याउनु पनि भएको छैन, अहिलेसम्म मलाई पैसा चाहियो पनि भनेको छैन। अस्ति कार्यपालिकाको मिटिङ बस्यो, लाउड साउन्ड गरेर अध्यक्षज्यू आफैले फोन गर्नु भएको छ ठेकदारलाई। ठेकदारलाई फोन गर्दाखेरि चाहिँ उहाँले म आइबस्नु परेन, मैले 4 करोड 82 लाखमा टेन्डर हालेँ, मैले 4 करोड 82 लाखको काम गर्छु, त्यसमै अब भोलि भेरिएसन गर्न पर्ने भएछ भने, यदि काम सम्पन्न भएन भने उहाँले भनेको कुरा जस्ताको तस्तै उहाँकै एउटा अफिसरलाई सोध्नुभयो भने पनि भन्छ। त्यो भयो भनेदेखि तपाईँहरू कार्यपालिकाले भोलि भेरिएसन बापतको चाहिँ अर्को टेन्डर निकालेर काम लगाउन सक्नुहुन्छ। त्यसो हुँदाखेरि म आइबस्नु पर्ने, मैले त्यहाँ भनिबस्नु पर्ने कुरा छैन भनेर चाहिँ उहाँले त्यो भनेको चाहिँ के हो भने मेरो काम म 4 करोड 82 लाखमा सक्छु, बाँकी केही कथमले रह्यो भने तपाईँहरूले काम गर्ने कुरा छँदैछ, मैले यो मागेर दुनियाँ गरेको छैन भनेर त उहाँले भनेको छ, लाउड गरेर तर त बोर्डले सुनेको छ। हजुर, अब यहाँनिर के भन्छ भने नि यो जति पनि विवादको कुराहरू आइराखेको छ नि, हजुर आम नागरिकले चाहिँ के बुझेका छन् भने, के भन्न थालेका छन् भने अध्यक्ष र उपाध्यक्षकोमा चाहिँ भागबन्दा नमिलेको कारणले चाहिँ यो काण्ड चाहिँ बाहिरिराखेको छ है, यो विवाद भइराखेको छ भनेर भनिराख्नु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ अन्तिममा छोटो? अब उहाँहरूलाई त मैले के भन्न चाहन्छु भने भागबन्ड भन्ने कुरा त हामीले के हो भने अहिलेसम्म निर्वाचित भएर आयौँ, निर्वाचित भएर आए लगत्तै यहाँसम्म आइपुग्दाखेरि हामीले त्यस्तो खालको काहीँ पनि बिगारेको छ, गलत गरेको छ, काहीँ त्यस्तो खालको भएको छ भने त्यो पनि आम जनताले भोलि मसँग चाहिँ यो कुरामा चाहिँ गलत किन गरियो, यहाँनिर चाहिँ मिले महत्व भयो, यहाँनिर चाहिँ के अहिले आएर चाहिँ यस्तो भयो भन्ने कुरा जुन गरेको भन्ने कुरा भएको छ, त्यो कुरा चाहिँ एकदम मैले भन्न चाहन्छु। मैले कुनै पनि कुरामा मिले महत्व गरेर गएको छैन, मैले कुनै पनि कुरामा अनियमितता गर्नुपर्छ भनेर गएको छैन। म सिर्फ जनताको काम गर्ने, जनताको काम गर्ने राज्यले दिएछ त हामीलाई, राज्यले त पारिश्रमिक भनेर नै दिएको छ। त्यो भइसके पछाडि हामीले दायाँ बायाँ गर्नुपर्छ, काहीँ मिले महत्व गर्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने कुरा होइन नि, कसैको नेत होला खराब, तर हामीले चाहिँ तपाईँकोमा चाहिँ छैन त्यतातिर हामी गएनौँ, गएको छैनौँ। मैले जनतालाई भन्नुपर्छ यहाँबाट सत्य तथ्य कुरा मैले यहाँबाट भन्नुपर्छ। त्यसो हुँदा उहाँहरूले भन्ने कुरा हिजो किन चुप लागेर बस्यो, आज चाहिँ किन यो कुरा आयो भन्ने कुरा चाहिँ उहाँले त्यो उठाउने क्वेसन त स्वाभाविक छ। किन स्वाभाविक छ भने हिजो अध्यक्षज्यूले गरेका काम धेरैवटा कामहरू चाहिँ बाहिर आयो, मिडियाबाजीहरू भए होइन, धेरै कुराहरू चाहिँ उहाँले गर्दै आएको कुराहरूमा चाहिँ देखिएको थियो, के कुरा त गलत भएको कुराहरू देखिएको थियो। त्यो कुरामा पनि हामीले चाहिँ न्याय दिनुपर्छ, जनतालाई न्याय दिनुपर्छ, जनताको विकास निर्माणको कुरोमा चाहिँ अवरोध भएको छ। अब मैले तपाईँलाई साथमै यही जोडेर भनिहालेँ, मैले भन्न मिल्थ्यो म जान्दिनँ, तर सत्य कुरा र हिजो म उठाउँदै आएको कुरा चाहिँ जहाँ गएर पनि भन्नुपर्छ। हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ, रेडियो सुनेर अनि भिडियो हेरेर बस्नुहुने मैले यही कुरा सिद्धिहालेँ, पहिला मैले यही आफूले थालेको कुरा सिद्धिहालेँ। हिजो हामीले चाहिँ उहाँहरूले गरेको काम अहिलेसम्मको चाहिँ उहाँको कामको कुराहरू चाहिँ हिजो उहाँ एउटा सिमल भन्ज्याङ वडा नम्बर 11 को सिमल भन्ज्याङ भन्ने ठाउँमा चाहिँ 5 लाख पैसा छुट्याएको थियो। त्यो पैसा पनि उहाँले चाहिँ कामै नगरिकन चाहिँ एउटा कुनै पनि एउटा ढुङ्गा पनि नपल्टाइकन पैसा झिकिँदाखेरि मिडियाबाजी भएको थियो। त्यही सँगसँगै पाइप, सिमेन्टी पाइपको कुरा आएको थियो। यी धेरै कैयौं खालका कुराहरू। अर्को कुरा त यो ढुङ्गा गिटी बालुवाको कुरा थापा कन्ट्रक्सनले चाहिँ सम्झौता गरेको थियो। 15 लाखमा चाहिँ सम्झौता गरेर चाहिँ ढुङ्गा गिटी बालुवाको पैसा चाहिँ राजस्व चाहिँ गाउँपालिकालाई जम्मा गर्ने भनेर चाहिँ लगाएको थियो। अहिलेसम्म उहाँले 7 लाख 30,000 पैसा दिनै बाँकी छ। भनेपछि यहाँनिर तीनपाटन गाउँपालिकामा धेरै नै यस्ता कामहरू चाहिँ भइराखेको छ भन्ने कुरा चाहिँ एकदम हो। यो काम किन त्यतिखेर हामीले आवाज उठाएका छौँ, जनता माझमा लगेका छौँ, यस्तो भइरहेको छ भनेको छौँ, मिडियाले बजाएको छ, तर पनि अहिले जनताले तिरेको करको, जनतालाई आएको विकासको कुराहरूको अहिलेसम्म त्यो राजस्व बुझाएको अवस्था छैन। त्यो बुझाउन पर्यो। अरूलाई लाग्दाखेरि त उहाँलाई पनि लाग्नु पर्यो काम। सबैजना चाहिँ सबैले पालना, कानुनलाई पालना गर्ने होइन भए ठुलालाई चाहिँ नछुने हो भनेदेखि त यो त विकृति हो नि। भनिसकेपछि उहाँले त अहिलेसम्म त्यो राजस्व पैसा पनि जम्मा नगरेको अवस्था छ। त्यति मात्रै नभएर उहाँको मिसिन धेरै मिसिन उहाँकै प्रयोग हुनुपर्ने, अनि ठेक्का सबैतिर ठेक्कामा चाहिँ काम आफै गर्न पर्ने, अनि जहाँ आफूले चाहिँ काम गरेको छ ठेक्कामा संलग्न आफै भएर गरेको छ यसरी भेरिएसन भनेर थप्नु पर्ने, अनि कतिपय काम चाहिँ गुणस्तरहीन हुँदा पनि
त्यसलाई चाहिँ लिएर जान पर्ने भनिसकेपछि म सत्य छु, मैले गलत गरेको छुइनँ भन्ने कुरा उहाँले जुन गरिरहँदाखेरि त्यो जनताले जान्ने कुरा हो। जनताले निगालेको छ नि उहाँलाई अहिलेसम्म भयो गरेको कामको यहाँसम्म आइपुग्दाखेरि मैले कुन कुन काममा कति कस्तो काम गरेँ भन्ने कुरा त उहाँलाई गरेको छ नि। त्यसो हुँदाखेरि उहाँले जति पनि मलाई आरोप लगाउने कुरा अथवा चाहिँ अन्जान अथवा चाहिँ हरेक कुरामा चाहिँ बुझ्न चाहनु भएन, बुझ्नुहुन्न, उहाँ चाहिँ एउटा चाहिँ आफ्नै तरिकाले भन्ने जुन खालको अहिलेसम्म आएको कुरामा चाहिँ उहाँले जुन कुरा गर्न भएको छ उपाधा चाहिँ गलत छ भन्ने कुरा गरिरहेको छ। सत्यको विरुद्धमा म जतिखेर पनि उत्रिने काम चाहिँ म गर्छु। हिजो मैले जनताको मत खाएको छु, जनतालाई मैले भनेको छु, जनताको मत खाएर आइसकेपछि मैले भनेको छु म पारदर्शिता गर्छु, कसैको डरमा होइन, कसैको धम्कीमा होइन। म सुशासन दिएर जनतालाई पनि सुशासन दिएर यहाँको समाचारदेखि लिएर हरेक कुराहरू विविध कार्यक्रमहरू भएको कुराहरूलाई चाहिँ बाहिर लिएर गएर जनतामा चाहिँ पुर्याउने कुराहरू चाहिँ निर्ढुक्कसँगले चाहिँ गर्न सक्छु। म यसलाई चाहिँ पारदर्शी तरिकाले लान सक्छ। कसैले गलत गर्छ, बिचमा कसैले गलत गर्छ, भ्रष्टाचार गर्छ, कसैले अनियमितता गर्छ भने त्यसलाई पनि म जनतामा आज पुर्याउने काम चाहिँ गर्छु भनेर मैले त्यतिखेर शपथ खाएको छु। त्यही अनुसारले गरिराख्नु भएको छ। हुन्छ, समय सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। हस् दर्शक श्रोता, तपाईँ यति बेला हेर्दै र सुन्दै हुनुहुन्थ्यो कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता। कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा आज हामीले तीनपाटन गाउँपालिका उपाध्यक्ष पदममाया तामाङसँग कुराकानी गर्यौं। आजको बसाई तपाईलाई हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भयो तपाईले व्यक्त गर्न सक्नुहुनेछ, जसको लागि टेलिफोन नम्बर 047 520 617 618 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ अनि लाइभको कमेन्ट बक्समा गएर कमेन्ट छाड्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ तमाम श्रोतालाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत अञ्जन राणा आजको बसाईबाट बिदा भएँ। हवस् त, नमस्ते।